यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो। पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन, कङ्ग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यति बेला भएको निर्णय हो। शान्ति मन्त्री टोपबहादुर रायमाझी भएको बेलामा 71 भएको निर्णय हो यो। यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रष्ट गर्न चाहन्छु पहिलो कुरा। तर त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो त रोकियो के कारणले त त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो। केस परिसकेपछि अनि अदालतले त्यसलाई तत्काल रोक्न आदेश दियो, स्टे भन्यो, भनेपछि वितरण नभएको। म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले केही समय मात्रै अगाडि अदालतले यो पैसा दिनै पर्ने हो भनेर अदालतले फैसला गरेपछि 71 सालको निर्णय मैले चाहिँ अदालतको फैसलामाथि आधार बनाएर त्यसलाई त्यसमा टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो। तर अहिले यसरी भनिएछ मानव अर्थतन्त्र सम्पूर्ण सङ्कट त्यही 2 लाखले चाहिँ गर्यो भने जस्तो गरी जो प्रचार गरिएछ यसमा एउटा त तथ्यमा यो आधारितै छैन, यो चाहिँ झुटो प्रचार भयो। 71 सालको निर्णय अदालतको फैसला, त्यो फैसलालाई म प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्ने निर्णय गरे मात्रै। रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेको छ। यो सरकार 5 वर्ष चल्छ, अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, होइन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ, उहाँ आउनुहोस् भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पऱ्यो म तयार छु।